दर्शक बृन्द जयमसी हार्दिक स्वागत छ हामी यतिखेर सोलुखुम्बु जिल्लाको सल्लेरीमा आइपुगेका छौँ क्यामेरामा सुनिल राज लामासँगै म कुमार सिंह बिष्ट हामी उपस्थित भएका छौँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा परिवार छ उहाँको एकदमै शक्तिशाली गवाही छ उहाँहरूले कसरी यीशु ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्न र विश्वास गर्न पुग्नुभयो दर्शक बृन्द आज हामी तपाईँलाई उहाँहरूको कथा सुनाउँछौँ कुरा के भने केही समय अगाडि करिब एक वर्ष अगाडि भूत आत्माले विशेष गरी अनि दुर्गा बिका हुनुहुन्छ त्यसै गरी उहाँको श्रीमती हुनुहुन्छ सीता बिका हुनुहुन्छ अनि उहाँहरूको तिनजना छोराछोरीहरू छोरीको नाम चाहिँ शान्ति बिका आज हामी उहाँहरूसँग यो संवाद गर्न गइराखेका छौँ विशेष गरी सुरुमा आजभन्दा एक वर्ष अगाडि यो घरको मूल व्यक्तित्व दुर्गा बिकाज्यू भूतात्माले सताइएपछि भूतात्माले कतिसम्म गर्दो रहेछ त आज हामी यही कुरा तपाईँ समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ यतिसम्म कि भूतात्माले उहाँलाई सताइसके पछाडि दर्शकबिन उहाँले खुकुरी लगेर आफ्नो घरका परिवारलाई काट्न खोज्ने अनि टोल छिमेकमा भएका व्यक्तिहरूलाई लखेट्ने लाई मान्छेलाई देख्नै नहुने भूत आत्माले उहाँलाई यतिसम्म डोराएको थियो र अन्तत कसरी उहाँले त्यो भूतात्माको शक्तिबाट उहाँले छुटकारा पाउनुभयो आज हामी यही विषयमा केन्द्रित रहेर यो परिवारसँग छोटो संवाद गर्छौँ तपाईँको अब हामी कथा सुनौ न अब मेरो घटनाको कथा चाहिँ भनेको तपाईँको त्यसरी मलाई भूत आत्माले त्यसरी बाहिर बाहिर त्यसो गर्थ्यो अनि मलाई एकदमै ऊ लाग्यो म त बडा धामी जोशीलाई देखायो धामीलाई जोशी देखाउँदाखेरि त धामी निस्किन्छ अरे उत्रिन्छ अरे त जान्नै धामी हुन्छ अरे भन्थे अब आजकलको जमानामा अब जान परिवार पाल्नु छ एक डेढ रुपियाँ लाग्छ त्यो सम्झेर मलाई दिमाग आयो अनि मैले केही गर्न सकिनँ अब यो गर्नलाई सकिँदैन होला सायद म यो यस्तो हुँदैन थियो होला भने अनि यहाँ फाप्लुमा हाम्रो आफ्नै हुनुहुन्छ फुपाजु शान्त विश्वासी नै हुनुहुन्छ उहाँ पहिल्यैदेखि पस्नुभएको धेरै वर्ष हुनुभयो है उहाँ धेरै वर्ष हुनुभयो अनि उहाँ आउनुभयो अनि उहाँ बिमार लिएर हामी परिवार जानै परिवार हामी बुढाबुढी नै उताबाट आएर धामीकोबाट आएर त्यहाँ पस्यौँ पसेर मलाई त केही थाहा नै छैन धामीकोमा उपचार गर्न जानुभएको थियो तपाईँ हजुर गएको थियौँ हामी अनि फर्केर आउँदाखेरि त्यहाँ पस्यौँ अनि पस्दाखेरि मलाई फेरि भूत आत्माले छोइहाल्यो पस्दा ढोकाभित्र पस्यौँ हामी भित्र ढोकाभित्र पस्यौँ पस्ने साथ मलाई भूत आत्माले छोइहाल्यो मलाई चञ्चल चञ्चल भयो मलाई बस्न दिएन अनि फेरि अत्तालिएर नानीको आमा अत्तालिएर दुवैजनाले हतियार दिँदै मलाई फेरि कोठामा ल्याउनु भयो कोठामा ल्याएर अनि फुपाजुले यस्तो गर्नुपर्छ प्रभु पायो भने एकदमै तपाईँलाई ठिक हुन्छ आफ्नो विश्वास पनि सबभन्दा ठुलो आफ्नो विश्वास हो हेर्नुभयो तपाईँ चट्टै हुन्छ भन्नुभयो अनि हुन त हो मैले प्रभु पाएर म छुटकारा पाउँछु म छुट हुन्छ भने अहिले नै म सब थोक त्याग गर्न सक्छु म प्रभुमा विश्वास गर्छु भने अनि मैले सल्लाह गरेर हामी बेलुका बस्यौँ अनि बेलुका गफसफ गऱ्यौँ अनि उहाँ हाम्रो अहिले हुनु साङ्गे सर हुनुहुँदो रहेछ अनि तल नुहाँ बाजे नुहाँ अङ्कल हुनुहुँदो रहेछ उहाँलाई फोन गर्नुभयो हाम्रो फुपाजुले फोन गर्नुभयो उहाँले फोन गर्नुभएर अनि बेलुका आउनुभयो आएपछि चाहिँ मलाई के भयो फिल भयो भने उहाँ आउनु भएर अनि मलाई त्यो गरेपछि त मलाई त त्यो यस्तो जिउबाट चाहिँ यस्तो भालाहरू निकालेर फालेको जस्तो भयो मलाई उहाँहरू मेरो त अहिले तल सानो कटेर थियो गोठ थियो आइसके भित्र प्रवेश भइसकेपछि मलाई यो जिउबाट चाहिँ जस्तै पुरा आङ फुलेर जुर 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 धामीको कामेको जस्तो हुन्थ्यो मलाई अनि उहाँहरू भित्र प्रवेश भइसकेपछि चाहिँ अनि यो टाउकोबाट चाहिँ झिर निस्केर भागेको जस्तो भयो मलाई अनि त्यो कता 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 त्यो भूत कराएको जस्तो पनि हुन्थ्यो मलाई आँख यता कानतिर उसतिर भूत कराएको जस्तो कता के कराएको जस्तो अनि म चाहिँ झिरुङ झिरुङ गर्थेँ अनि तर्सिने पनि थियो अनि त्यसपछि उहाँहरू आउनुभयो उहाँहरू आएपछि ग्रहण गर्नुपर्छ भन्नुभयो ग्रहण गरेँ अनि मैले ढुक्काले यसो यसो गर्नुपर्छ भनेर सबै उहाँहरूले गरिदिनु भयो है उहाँ गरिदिनु भएपछि मैले अनि विश्वास गरेर अनि प्रभु पाएँ मैले आजदेखि तपाईँ
तपाईले नयाँ जीवन पाउनु भो एकदम विश्वास गर्नु तपाई एकदम ठीक हुनुहुन्छ भन्नु भो त्यो भनेको त मैले त्यो भन्दा पहिला मलाई भूत आत्माले एक हप्ता जति भएको थियो एक हप्ता हैन 3-4 दिन त म सुत्तै सुतिन आँखा झिम पनि गरेको छैन अनि त्यहाँ देखि म फ्रेश त्यहाँ देखि उहाँहरु पनि जानु भो उहाँ सरहरु पनि जानु भो गएपछि अनि म निदाए छु भोलिपल्ट उठ्दा हेर त म त 3 दिनमा बिम्जेको जस्तो भयो अनि त्यहाँ देखि बिम्जे भयो जस्तो भएर छङ छङ भयो अनि भोलि देखि प्रार्थना गर्दै गयो अब उस बुधबारे संगति हुँदो रहेछ बुधबारे संगतिमा फेरि हाम्रो यहाँ जक्कै भन्ने हुनुहुन्छ यहाँ बागबानीमा उहाँ एकदमै उलाई चाहिँ घरिघरि के भयो भने पनि अलिक दुख लाग्छ जस्तो भयो नि के भयो भने अब नजिकमा प्रार्थना गर्न आउने बोलाइहाल्ने हामी अनि उहाँसँग हामी बस्थ्यौँ अनि प्रार्थना गर्थ्यौँ अनि त्यतिखेर लकडाउनको नै थियो अनि एक दुई दिन उसमा थिएन हाम्रो सङ्गति सल्लेरीमा रहेछ अहिले थादिङमा रहेछ होइन अनि थाहा थिएन त्यतिखेर अनि हामी सङ्गति यतै बस्यौँ यता गाउँ गाउँ टोल टोलमै झुन्डा झुन्डामै बनाउनु भएको रहेछ अहिले बुझ्दाखेरि होइन भर्खरको नयाँ थियो के थाहा हामीलाई त अनि त्यसो गर्दा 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 म छुटकारा पाएँ छुटकारा पाइसकेपछि अहिले चाहिँ भनेको ताजा भएर जे होस् म प्रभुलाई नै जे गर्दा हिँड्दा बस्दा जे गर्दा पनि म प्रभुलाई नै सम्झिन्छु अहिले मैले अब असारमा 1 वर्ष हुन्छ होइन सर असारमा 1 वर्ष हुन्छ अनि त्यतिकै तत्कालै अब प्रभुले नै अब गरिदिनु भएको होला अब मलाई चुन्नु भएको होला त्यहाँबाट छिटै हाम्रो बप्ति पनि भयो जानेको बप्ति हो जम्मा हामी कतिजना पो भएको थियौँ बस्दैन 20 जनाले हामीले बप्तिस पनि लियौँ सँगै हामीले अनि त्यसपछि अब बप्तिस लिइसकेपछि त अब भन्नेले गर्छ अब त्यो अधिकार पाइन्छ अरे नि त अधिकार पाइन्छ अरे अधिकार पाएपछि अनि हामीले मलाई चाहिँ एकदम ढुक्क लाग्यो अनि अहिले भनेको चाहिँ ट्याम ट्याममा कोही कोही बेला चाहिँ कोही बेला त्यस्तो हुन्छ हिजो अस्ति पनि भयो पो मलाई त्यस्तो तर अब सबै यहाँ एकजना हाम्रो विश्वासी नै बस्नुहुन्छ यहाँ यो मुनि कोठा बस्नुहुन्छ उहाँहरू आउनुभयो उहाँहरू आएर सबै जुटेर हामी प्रार्थना गऱ्यौँ त्यहाँदेखि उएर अनि भयो सर दर्शक पनि यसरी उहाँको श्रीमती हुनुहुन्छ सीता बिका हुनुहुन्छ उहाँसँग हामी संवाद गर्छौँ उहाँको श्रीमानको त्यतिखेरको अवस्था कस्तो थियो प्रश्न तपाईँलाई सोधेँ मैले पहिले योभन्दा अगाडि चाहिँ धेरै नै उहाँले चाहिँ धेरै नै दुःख दिनुभयो अनि हामीले पर्व पाउनको लागि रहेछ सल्लेरी गयौँ धामीको लागि धामी फुक्नुको लागि अनि फुकिदिनु भयो त्यही माथि नै कामना लाउनु भयो फर्केर आउँदा मैले चाहिँ हामी के क्रिस्चियन पसौँ है भनेको चाहिँ उहाँलाई धेरै याद छ अरे मैले 3-4 ठाउँ बाटामा हामी नभए क्रिस्चियन पसौँ है भने अनि क्रिस्चियन पसौँ है भन्दा नभए पसे पनि पसौँ न त नि भन्दै आयौँ आएपछि अनि फुपाजुलाई फुपूकोमा पस्दा त धेरै फेरि छोपी गयो छोपेपछि त अनि खाना खानलाई ठिक्क हुनुहुँदो रहेछ फुपाजुहरू खाना खाने बेला त फेरि छोपी गयो लु फुपाजु पुऱ्याइदिनु भने बल्ल बल्ल घिस्याउँदै घरमा पुऱ्यायौँ त्यहाँबाट बल्ल बल्ल लु अब यसरी हुँदैन अब हामी क्रिस्चियनै पशु बोलाइदिनु ऊ घर बोलाइदिनु भनेर धेरै नै फुपाजुलाई हामीले धेरै गुहार माग्यौँ फुपाजुहरू क्रिस्चियनको मान्छेहरू आएपछि हामीले धेरै नै सहायता पायौँ धेरै नै गुहार पायौँ त्यहाँभन्दा हामीले गुहार पनि पायौँ न अनि तपाईँको श्रीमानले कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो जस्तै अघि हामीले सुन्यौँ कि खुकुरी लिएर तपाईँहरूलाई पिट्न आउनुहुन्थ्यो अरे लखेट्नुहुन्थ्यो अरे गाउँलेहरूलाई पिट्नुहुन्थ्यो अरे होइन खुकुरी लिएर लखेट्नुहुन्थ्यो अरे नै हुँदैन नि हामीलाई देख्नै नहुने रातितिर मकैबारीमा कुट्नु पिट्नु मेरो त यहाँ त एक भित्ता त होइन धेर पनि काटेको थियो मारिसकेको मान्छे खुकुरीले हानेर धेरै यहाँ चाहिँ धेरै नै काट्यो फिलामा चाहिँ अनि घिच्रोमा समाएर लुगा खाँदिदिएर तर मलाई चाहिँ मारिसकेकै थियो अनि कसरी भाग्न सफल हुनु अनि छोरीले बल्ल बल्ल छोरीले बाउ पल्टाएर अनि थिचेर अनि मारिसकेको थियो छोरीले गुहार भन्दै आफैले पल्टाएर अनि बल्ल छोरीले बाउ चाहिँ पल्टाउँदा चाहिँ म चाहिँ अलिकति घुम्न पाइछु र अनि त्यति बचेको नभए मेरो यतिखेर बच्चाहरूको बिहालत हुन्थ्यो हो अनि छोरीलाई पनि सोधौँ त्यो कस्तो अवस्था थियो उहाँको अवस्था चाहिँ निकै गम्भीर नै थियो
प्रभु नपाउँदाखेरि चाहिँ अब उहाँको जीवन नै यस्तो हुन्छ भन्ने सम्भावना थिएन. अब प्रभु पाएर यस्तो हुन्छ भन्ने थाहा नै थिएन. जब उहाँले प्रभु पाउनुभयो अनि हामीले नै पायौँ, उहाँको कारणले हामीले नै प्रभु पायौँ, प्रभुलाई धेरै महिमा भएको होस्. र उहाँले नि जसरी भूत आत्मा लागेको थियो त्यसरी नै उहाँहरूले विश्वास गर्नुभयो, विश्वासले सन्चो हुनुभयो र हामी पनि विश्वास गऱ्यौँ, प्रभु पायौँ र प्रभुलाई महिमा भएको होस्. तपाईँको आमाले भन्दै हुनुहुन्थ्यो कि तपाईँको आमालाई चाहिँ खुकुरी लिएर तपाईँको बुबाले चाहिँ प्रहार गर्दै हुनुहुन्थ्यो, प्रहार पनि गर्नुभयो, अब पछाडि पिठीमा पनि उहाँको चोट लागेको छ भनेर भन्नुभयो, काटेको छ भनेर भन्नुभयो. त्यो तपाईँले देख्नुभयो कसरी, त्यो अवस्था कस्तो थियो? त्यो अवस्था चाहिँ हामी चाहिँ बाहिर बसिरहेको थियौँ. अब सबैजना नभए नि बाहिर भने घरको बाहिर होइन, हजुर, एक दुईजना आन्टीहरू आउनुभएको थियो. बाबा चाहिँ भित्र सुतिरहनु भएको थियो. एकछिन चाहिँ उठेर यताउता खुकुरीहरू खोज्नुभएछ अनि खुकुरी खोजेर एउटा आन्टी चाहिँ हुनुहुन्थ्यो अनि आन्टीभित्र पसेर हेर्दा चाहिँ खुकुरी हातमा यसो गर्दै हुनुहुँदो रहेछ अरे. अनि आन्टीभित्र बस्न आँट्दा चाहिँ तजा भन्दा चाहिँ आन्टी चाहिँ फुत्तै निक्लेर गइहाल्नु भयो आफ्नो घरमा डरले. अनि हामी चाहिँ फेरि एकैछिनमा चाहिँ ढोका थुन्नु भयो अनि मम्मी र मैले चाहिँ ढोका खोल्नु छिटो ढोका खोल्नु भन्दा भन्दै उहाँहरूलाई त भूतात्माले छोपिहाल्यो. अनि त्यसपछि त मम्मीको केसमा समाएर मम्मीलाई त लडाइहाल्नु भयो अनि मम्मी माथि थिचेर यस्तोमा काटिदिनु भएछ अनि मम्मीको यस्तोमा समाएर हजुर थाङ्नाहरू खाँदिदिनु भएछ. त्यसरी मैले त्यो अवस्थामा मैले मम्मीलाई कसरी बचाएँ मलाई नै थाहा छैन. बाबालाई रुनुभयो, चिच्याउनु भयो होला नि होइन? हजुर, रुएँ चिच्याएँ तर कति गुहार मागेँ. गुहार माग्दा पनि कोही आएनन्, तर गुहार माग्दा पनि कोही आएनन्. अनि हामी प्रभु पाएपछि चाहिँ अब सरहरू अगुवाहरू आउनुभयो, हामीलाई प्रार्थना गरिदिनु भयो, हामीले पनि जानी नजानी प्रार्थना गऱ्यौँ. अनि त्यसपछि चाहिँ मम्मीलाई बल्ल बल्ल मम्मी त उठेर भाग्नुभयो. त्यसपछि मम्मी भाग्नु भएपछि बाबालाई समात्यौँ. समातेपछि चाहिँ एउटा धामी अङ्कल बोलाउनु भएको रहेछ मम्मीले. फेरि बाबा त बाहिर निक्लिहाल्नु भयो अनि उत्तोपट्टि भाग्न जाँदा चाहिँ फेरि अङ्कलले समाउनु भयो. अनि अङ्कलले समाउनु भयो, हजुर, अङ्कलले समाएर अनि भित्र अब मम्मी बाबा अनि त्यो अङ्कलले चाहिँ फुकिदिनु भयो. अनि त्यसपछि म चाहिँ एक्लै राति माथि अङ्कल हुनुहुन्थ्यो अनि त्यहाँ अङ्कल मसँग माथि साथी जाउन भन्दा पनि उहाँ मान्नु भएन. अनि मैले मम्मीलाई म जान्छु नि मम्मी एक्लै भए पनि भने. अनि फेरि पछि त के भएको, उहाँले नि ल हिँड बहिनी म माथिसम्म पुऱ्याइदिन्छु भन्नुभयो. अनि आयौँ अनि शान्त हजुरबा बोलाएर आयौँ अनि उहाँ नि खाना खानुभएकै रहेनछ, माथि बसिरहनु भएको छ. मैले खाना खाएर जाउँ न एकछिन भन्नुहुँदो रहेछ. होइन, खाना तलै पकाएको छ, छिटो बाबा साह्रो हुनुभयो, तल एकछिन आइदिनु न भने. अनि हामी हतारमा कुद्दै आयौँ. त्यति बेलासम्म अब धामी अङ्कलले भुल ल्याइराख्नु भएको रहेछ अनि धामी अङ्कलले नि यताउता गरेर जानुभयो. अनि त्यसपछि चाहिँ प्रभुको बारेमा सुनाउनु भयो उहाँले. प्रभुमा कसले सुनाउनु भयो, धामीले होइन, शान्त हजुरबाले. शान्त अर्को उहाँ धामी त अब एकछिन फुकेर जानुभयो अनि हामी सबै बस्यौँ यसरी नै. अनि शान्त हजुरबाले चाहिँ अब प्रभुमा पाएपछि तिमीहरूलाई केही हुँदैन, प्रभुमा विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, तिमीहरू सन्चो हुन्छौ भन्नुभयो. अनि चर्चामा सुरुवात गर्नुभयो. अनि त्यहाँबाट फेरि राति नै सबै उफ्रेर हामीलाई मार्नु लाग्नु भयो. अनि दिनको राति त्यही दिनकै त्यही एकछिनकै बेलुका अनि मार्न लाग्नु भयो. अनि त्यहाँ शान्त हजुरबा पनि जानुभयो, राति नै मलाई नि मानेर छ भनेर एउटा भेष लगाउनु भएको रहेछ, भेष पनि फुकालेर जानुभयो. नजानु हामीलाई मार्नु लाग्नु भयो, गुहार भन्दा नि कसैले गुहार पनि दिनुभएन, शान्त हजुरबा पनि जानुभयो. त्यहाँबाट त हामी त अब मार्ने रहेछ, मारोस् मारे पनि उसले मार्ने हो भनेर हामी चाहिँ मारे पनि मारोस् उसकै काखमा मर्ने हो, ऊ चाहिँ बाँच्छ होला, हामी त मरौँ नै भनेर मारोस् है भनेर सक्दो कुटाइ नै खाँदै बस्यौँ. तपाईँलाई त्यतिखेर
केले त्यसरी कुन आत्माले कुन शक्तिले तपाईलाई डोर्याउँथ्यो र आफ्नै श्रीमतीलाई नचिन्ने आफ्नै छोरीलाई नचिन्ने आफ्नै छोराछोरीलाई नचिन्ने आफन्तलाई नचिन्ने र खुकुरी प्रार गर्न उग्नु भयो तपाई त्यो के आत्मा थियो तपाईलाई त्यसरी डोर्याउँथ्यो कुन शक्तिले खै त्यो अवस्थामा के अवस्था भयो त खै अब त्यो भूत आत्मै आएको हो कि तपाईँलाई थाहा हुन्थ्यो म यस्तो गर्दैछु भन्ने कुरा त्यो केही थाहा नै हुँदैन थियो मात्र मलाई चाहिँ के थाहा हुनुहुन्थ्यो त्यतिखेर म छ्याङ रक्सी खान्थेँ त्यतिखेर मात्र मलाई चाहिँ त्यो छ्याङ रक्सी चाहिँ एक दुई कप पाएँ भने अनि त्यहीदेखि बिहोसै भएको जस्तो नि मलाई केही थाहा नै नहुन्थ्यो त्यो खाएपछि चाहिँ अनि त्यो के गरेँ कसो गरेँ केही थाहा नै नहुन्थ्यो धामी झाँक्री पनि जानुभयो हजुर गए त थुप्रै गर्नुभयो थुप्रै गरेँ कति समय कति कहाँ कहाँ जानुभयो कोसँग धामी झाँक्री कहाँ तपाईँ देखाउनुभयो त लगभग तपाईँको छ सातजना नै देखायो पनि हेरायो पनि अब केही विषेक भयो धामी झाँक्रीले केही विषेक त होइन झन् त्यो कुकुरलाई बल्झियो चलाएको जस्तो झन् चम्कियो कि तपाईँको अघि तपाईँको छोरी र तपाईँको श्रीमतीले भन्नुभयो तपाईँ आफैले नि भन्नुभयो शान्त एकजना व्यक्ति हुनुहुन्थ्यो शान्त हजुरबा उहाँको कारणले गर्दा हामीले प्रभु यीशु ख्रीष्टलाई चिन्ने अवसर पायौँ भनेर भन्नुभयो त्यस पछाडि चर्चमा आइसके पछाडि यीशु ख्रीष्टले विश्वास गरिसके पछाडि तपाईँको जीवनमा जुन खालको सुधार र परिवर्तन भयो नि अनि यहाँको वरिपरि छिमेकीहरूले के भने त्यो देखेर छिमेकीहरूले के भन्यो भने तपाईँलाई त कसरी के भइस् त यस अब त ठिक भएछस् त ऊ भएछस् सुध्री छस् त क्रिस्टियन भएछ अरे हो भन्छन् हो म क्रिस्टियन पाएर प्रभु पाएर म छुटकारा पाएको छु अहिले त ठिक भएको छु राम्रो हो आफआफ्नो हो भन्छ अन्तमा के भन्न चाहनुहुन्छ त्यति भन्छु छोरी के भन्ने म चाहिँ सबैजना हाम्रो यसरी भूत आत्मा लागे पनि प्रभुमा विश्वास गरे भने यस्तो भूत आत्मा लागेको पनि निको पाइन्छ छुटकारा पाइन्छ र जति पनि यसरी यो दर्शक यो भिडियो हेर्नुहुने व्यक्तिहरूले यो भिडियो हेर्नु हुने व्यक्तिहरूले यसरी तपाईँहरू पनि दुःख र यसरी दुःखहरू भोगिरहनु भएको छ भने प्रभुमा विश्वास गर्नुहोस् अनि प्रभुमा ग्रहण गर्नुहोस् प्रभु पाउनुभयो भने तपाईँहरूले अहिले मात्र शान्ति होइन तपाईँहरूको पछि मरेर गए पनि तपाईँहरूले अनन्तसम्म तपाईँहरूले शान्ति अनि उद्धार मुक्ति पाउनुहुनेछ भन्ने त्यति भन्न चाहन्छु के भन्न चाहनुहुन्छ अन्तमा तपाईँको पहिलाको जीवन र पछिल्लो जीवन यीशु ख्रीष्टमा आउनुभन्दा अगाडि र यीशु ख्रीष्टमा आइसके पछाडिको जीवनमा जुन खालको परिवर्तन आयो होइन यीशु ख्रीष्टमा विश्वास गरिसके पछाडि पाइसकेपछि मलाई यही खुसी लागिसक्यो कि जान परिवारसँग खुसीसँग जिउन पाएको छु खुसीसँग एकदम साथीभाइहरूसँग पनि एकदम शान्तले बस्न पाएको छु त्यही भन्न चाहन्छु दर्शकबिन आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो दर्शकबिन हामी यतिखेर संसारको सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीमा यतिखेर हामीले यो कार्यक्रम रेकर्ड गरायौँ एउटा परिवार हुनुहुन्थ्यो भूतात्माले उहाँलाई डोर्याएर आफ्नो श्रीमतीलाई आफ्ना बालबच्चाहरूलाई खुकुरी प्रहार समेत उहाँले गर्न पुग्नुभयो त्यो कुनै एउटा आत्मा थियो कुनै एउटा दुष्ट आत्माको शक्ति थियो त्यो शक्तिले उहाँलाई डोर्यायो अन्तत उहाँले यीशु ख्रीष्टमा अनन्त जीवन उद्धार मुक्ति पाउनुभएको छ आज यो परिवारले शान्ति पाएको छ मुक्ति पाएको छ र अनन्त जीवन र उद्धार पाएको छ उहाँहरूले भन्दै हुनुहुन्छ अब हामी यसैमा रमाउँछौँ यीशु ख्रीष्टमा शान्ति आनन्द मुक्ति र उद्धार छ दर्शकबिन मानिसका आफ्नै कथा हुन्छन् कोही कुनै परिस्थिति भएर गइरहँदाखेरि यीशु ख्रीष्टले त्यही परिस्थितिबाट मानिसलाई डोर्याउनुहुन्छ आफ्नो राज्यमा मानिसलाई बोलाउनुहुन्छ भने कतिलाई यही अवस्थामा खुकुरी प्रहार गरिरहँदाखेरि परिवारलाई दुष्टात्माले विभिन्न प्रकारले नकारात्मक प्रकारले चलाइरहँदाखेरि आफ्नै परिवारका सदस्यहरूलाई खुकुरीले प्रहार गरिरहँदाखेरि समेत उहाँलाई थाहा थिएन कि मैले के गर्दैछु भन्ने कुरा अन्तत दुष्ट आत्माले उहाँलाई चलाएको रहेछ भन्ने कुरा प्रमाणित भयो र उहाँले यीशु ख्रीष्टमा विश्वास गर्नुभयो यीशु ख्रीष्टमा विश्वास गरिसके पछाडि उहाँले त्यो समस्याबाट छुटकारा मात्र पाउनु भएन उहाँमा अनन्त जीवन र उद्धार मुक्ति पनि पाउनुभयो यसकारण मान्छेका आफ्नै कथा हुन्छन् कोही सुसमाचारी ट्र्याक्स पढेर प्रभु यीशु ख्रीष्टमा विश्वास गर्न पुग्छन् भने कोही यस्तै किसिमका विभिन्न बन्धन र विभिन्न रोग व्यथाबाट मानिसहरू यीशु ख्रीष्टमा आउन पुग्छन् यो त परमेश्वरको योजना हो वचनमा भनेको छ मैले तँलाई यो संसारको उत्पत्ति हुनुभन्दा अगाडि आमाको गर्भमा रच्नुभन्दा अगाडि मैले तँलाई रचेको थिएँ यसकारण परिस्थिति जे जस्तो भए तापनि र
विभिन्न घटना परिघटनाले मानिसहरूले परमेश्वरले पाइराखेका छन्, यही नै खुसीको कुरा हो। क्यामेरामा सुनिल राज लामासँगै म कुमार सिंह विष्ट सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीबाट बिदा हुन्छु। कार्यक्रम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। जय मसीह।